दर्शकवृन्द नमस्कार गुड मर्निंग जय नेपाल यति बेलामा रौतहट जिल्लाको भिजिटको क्रममा छु तराई मधेसमा के कसो चलिरहेको छ के समस्या छ त्यसकै ग्राउन्ड जिरोको रिपोर्टिङको क्रममा म घुमिरहेको छु यति बेलामा रौतहट जिल्लाको इस्ना नगरपालिकाको बाजहराको वार्ड नम्बर एकमा छु यहाँ गाउँमा भिजिट गर्ने क्रममा मैले यहाँ विद्यालयमा देखेँ विद्यार्थीहरूको समस्याको बारेमा यहाँको स्कुलको समस्याको बारेमा के छ यहाँको स्थानीय टिचरहरूसँग म जानिरहेको छु यो हाम्रो देशमा भनेको सबैभन्दा बढी लगानी भनेको स्वास्थ्य र शिक्षा हुन्छ तर शिक्षामा कस्तो गुणस्तर छ के कस्तो फेसिलिटी छ यहाँको विद्यार्थीले पढ्न पाइरहेको छ कि छैन सरकारको बजेट कस्तो दुरुपयोग भइरहेछ कस्तो दुरुपयोग भइरहेछ यहाँ म जान्नेछु यहाँको स्थानीय टिचरबाट नमस्कार सर सर फर्स्ट तपाईँ आफ्नो नाम परिचय दिनु मेरो नाम मनोज कुमार श्रीवास्तव तपाईँ यहाँको प्रधान अध्यापक नमस्कार सर तपाईँ आफ्नो परिचय दिनु मेरो नाम रामरूप शाह अनि यस विद्यालयको शिक्षक सहशिक्षक म कार्यरत छु सर यो भन्नुहोस् चाहिँ म यहाँ बाटोमा जाने क्रममा मैले के देखेँ ब्याकग्राउन्ड पनि बाहिर खेलिरहेछ तपाईँ यो टिचरहरूभित्र बसेर गफ गर्दै हुनुहुन्थ्यो त्यो के छ सर डिसिप्लिन देखेन तपाईँको मार्कसिटको दिने क्रममा कतिजना टिचर हुनुहुन्थ्यो यहाँ यहाँ त सबजना टिचर दुईजना यहाँ एकजना हाम्रो पठाइ हुनुहुन्छ र अरू दुईजना अनि छजना टिचरमा एउटा पनि एकजना पनि त्यो फिल्डमा देखेन एउटा पनि विद्यार्थीलाई मैले देखेन पढाउने गरेको मलाई एक डेढ घन्टादेखि म त्यहाँबाट म रुटिन गर्दैछु म कसैलाई मैले देखेन त त्यस्तै छ म देखिरहेको छु है ए भन्नु यहाँको समस्या गरेर भन्नु तपाईँ के छ स्कुलको समस्या भन्नु त्यही गर त्यो बाह्र बजी छ बाह्र बजी कहाँ खाना अनि यसो भन्नु सुन न एक भइसकेको छ डेढ बजे टिकटको टाइम हुन्छ अनि यहाँको समस्या भन्नु तपाईँको स्कुलको के समस्या छ भन्नु टिकट चाहिन्छ तपाईँले भन्नु सरकारको सबैभन्दा बढी जाने भनेको शिक्षा र स्वास्थ्य हुन्छ तपाईँ यहाँको समस्या गरेर भन्नु अलिक जोडेर भन्नु हाम्रो समस्या पनि छुविधा छ शिक्षकको समस्या छ अरू भन्ने गर्नु केही समस्या कति कतिजना टिचर भाइ यहाँ पुग्छ अलिक चाहियो तपाईँ छजना पढाइदिनु पढाउँदै कतिजना समस्या स्कुल विद्यालय सात कक्षा सात कक्षामा कतिजना टिचर छ यहाँ छजना मात्रै तपाईँ इन्क्लुडिङ तपाईँको लागि अनि जस्तै यहाँको वडा अध्यक्षदेखि लिएर मेयरहरूको यदि कुरा गर्नु हो भने कहिले यसो भिजिट गरे परेन यो स्कुलमा आउनुभयो कुन विषय ए भेलाको लागि मात्रै आउनुभएको तर त्यसको जसरी नि के छ हाम्रो तराईमा जस्तो म कस्तो छ शिक्षाको नीति कस्तो छ यहाँको ग्राउन्ड जिरो रियालिटी म त्यही क्रममा नै भिजिट गर्दैछु सर तपाईँ कुन कुन विषय म चाहिँ गणित र विज्ञान गणित र विज्ञान प्राविधिक विषय हुनुहुन्छ त्यो सञ्चालनको मैले देखेन पुरै झुटो छ अहिले चाहिँ तुसारको बेला आइसकेको छ तुसारको समयमा चाहिँ के हुन्छन् भने सुलहरीको बेलामा सबैले चाहिँ जाडो हुन्छ एकासी चाहिँ घाम आयो अनि त्यो घाममा बाहिरहरू निस्क्यो अनि त्यसको व्यवस्थित गराएर त्यो बच्चाहरू देख्छन् भने अहिले अब हाफ टाइमको चाहिँ बेला भयो अनि हाफ टाइमको बेलामा चाहिँ के हुन्छ बच्चाहरू एक दुईजना चाहिँ बाहिर जान्छ कोही किताब तपाईँ निग्लेक्ट त गर्नु पऱ्यो नि अब अब तपाईँले चाहिँ भन्नुहुन्छ भनेर साथी दोहोरो नगरौँ न हामी बहुत धेरै चाहिँ इन्टरभ्यू त्यसपछि चाहिँ यहाँ समस्या अनेकौँ चाहिँ समस्याहरू छन् भने कि विषयगत टिचर चाहिँ छैन विषयगत टिचर यो जिल्लैभरि छैन कुनै जिल्लामा बढी चाहिँ कुनै कुनै विद्यालयमा बढी टिचर छन् कुनैमा चाहिँ छँदैछ समस्या त्यहाँ अब यहाँको समस्या के भयो भने जनप्रतिनिधि जति छन् भनेर यो केन्द्रदेखि तलसम्म सबैको लुट्ने खाले परियो अनि वास्तवमा शिक्षाप्रति चाहिँ जसले भन्छ लगानी यो वास्तविकता कुरो के हो भने कि शिक्षामा लगानी के हुन्छ के हुन्छ भनेर शिक्षकलाई वास्तवमा सबैको व्यवस्था सुन्दर भवनको पनि व्यवस्था गरिदिनु पऱ्यो त्यहाँको इन्भाइरोमेन्ट वातावरण बनाउनु पऱ्यो
कहिले पनि छ वाता पहिले सुन्नुस् न वातावरण पनि चाहिँ त्यो व्यवस्थित गर्दिनु पर्यो त जब चाहिँ जहाँ इन्भायरनमेन्ट त्यसको वातावरण नै राम्रो हुँदैन भने त्यहाँ त शिक्षामा धेरै मार पर्छ नि त्यो छ त्यही सबभन्दा किन माताकै शिक्षामा गाउँ नै घुमिरहेको छ त्यो समस्या के हो विकासको बारेमा हैन अब समस्या समस्या त समस्यामा त चाहिँ अघि उहाँले भन्नु भो यहाँ बेला कुन कति बेला यो भवन लड्ला भन्ने 2007 सालमा यो विद्यालय स्थापना भएको तर कसैले 5 पैसा चाहिँ यो विद्यालयले दिन सकेन हैन हैन मान्दाखेरि हामी थाकै यति छ यही नगरपालिकामा थाकै यति छ तर तर त्यसको फाइल देखाउन सक्नुहुन्छ मागेको मान्दै मै आउँछ छ अब चाहिँ त्यसपछि यहाँ के माग गर्दाखेरि कि भवनको लागि कम्प्युटर राख्नको लागि ह यहाँ कम्प्युटर पनि छ त्यसपछि अरु चाहिँ सबै लाइब्रेरी पनि छ स्थापना सबै गरे त्यसपछि यहाँ व्यवस्थित भइदियो जसर फिकिर अब पहिले आफ्नो विचारको जसमे नियो छ हाम्रो ग्राउन्ड जिरोको रियलिटी भत्राई मदेशमा शिक्षामा धेरै नै एउटाहरु छ हाम्रो तर एउटा कुरा हो हाम्रो शिक्षामा जति चाहिँ स्टाफहरु छन् जति कर्म इम्प्लिमेन्ट गर्नहरु छन् भन्ने त्यो एकदमै दक्ष पुग्न छ तर यहाँको इन्भायरनमेन्ट जुन वातावरण छ त्यहाँ चाहिँ बिगाड्ने खोजिया छ जनप्रतिनिधि जनप्रतिनिधि ल दर्शकबिन यही छ हाम्रो ग्राउन्ड जिरोको रियलिटी यहाँको शिक्षाको विकास यहाँ मात्र हैन तराईको थुप्रै स्कुलमा यस्तै हुन्छ न डिसिप्लिन हुन्छ न टीचर टाइममा आउँछ न यहाँ कुनै पनि टीचरको पनि ध्यान दिँदैन त्यो टीचिङमा अब के छ कुन जनप्रतिनिधिले कुन नेताले कुन मन्त्रीले बुझ्नु हो यो ग्राउन्ड जिरोको समस्याको सन्दर्भमा यो ग्राउन्ड जिरोको समस्याको सन्दर्भमा भन्ने हो यो तपाईँलाई यो कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नु होला